श्रोताबिन्द प्रणाम। कार्यक्रम सिनुरिया भोर के 6वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सिनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ एफएम 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी एफएम 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउन्डेशन के सहकार्य में राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के मुख्य उद्देश्य कहल हमनी के समाज में विद्यमान असमानता तथा विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के है। रेडियो कार्यक्रम सिनुरिया भोर मार्फत सीमान्तकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्तन करे के आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना फैलावे के प्रयत्न करे के है। दोसर का ओरिया स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा तक सीमान्तकृत समाज के महिला सबन के पहुँच बढ़ावे के तक एक कार्यक्रम संचार के वकालत करी। कार्यक्रम सिनुरिया भोर में हमने प्रदेश नंबर 2 में महिला सबसे भोग रहल स्वास्थ्य, आर्थिक, सामाजिक हिंसाजन्य समस्या सबके वस्तु स्थिति आ विभेद अंत के खातिर सरोकार वाला सबन से बढ़ावल गई कदम लगायत के विषय में बातचीत करेम सन। आज के कार्यक्रम में हमने प्रदेश नंबर 2 में परिवार नियोजन के प्रयोग के अवस्था आ इहे प्रदेश के दलित तथा अल्पसंख्यक समाज के महिला सबन के परिवार नियोजन के सम्बद्ध सामग्री सबन के पहुँच के अवस्था लगायत के विषय में चर्चा करेम सन। नेपाल के संविधान 2072 से महिला के सुरक्षित मातृत्व आ प्रजनन स्वास्थ्य संबंधी हक के मौलिक हक के रूप में परिभाषित कइल गेल बा। संविधान के धारा 38 में महिला के सुरक्षित मातृत्व आ प्रजनन स्वास्थ्य संबंधी व्यवस्था खुलस्त कइल गेल बा त एकर पूर्ण कार्यान्वयन के खातिर सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 लागू हो चुकल बा। ई ऐन अनुरूप सुरक्षित मातृत्व तथा नवजात शिशु के देखभाल अंतर्गत हरेक महिला के स्वास्थ्य संस्था में जाके अपना गर्भवती भइल कि ना भइल जाँच आ चाहे परीक्षण करे के अधिकार के व्यवस्था कइल गेल बा। यही तरह स्वास्थ्य संस्था से गर्भावस्था में कम्ती में 4 बेर स्वास्थ्य जाँच करे के, स्वास्थ्य के देखभाल संबंधी समुचित परामर्श प्रदान करे के, प्रसूति सेवा प्रदान करे के खातिर दक्ष स्वास्थ्य कर्मी आ चाहे ऊ ना भइला बाद प्रसूति कर्मी आ चाहे तालिम प्राप्त स्वास्थ्य कर्मी के व्यवस्था करे परे के लगायत के प्रावधान खुलस्त कइल गेल बा। यही तरह नवजात शिशु के स्वास्थ्य के देखभाल आ प्रसूति सेवा उपलब्ध करावे के स्वास्थ्य संस्था से तोकल गइल मापदण्ड बमोजिम नवजात शिशु के स्वास्थ्य के देखभाल संबंधी व्यवस्था करे के आ हरेक व्यक्ति के परिवार नियोजन संबंधी सूचना, छनौट आ परिवार नियोजन संबंधी और भी सेवा सब प्रदान करे के लगायत के कानूनी व्यवस्था कीटान कइल गेल बा। सुरक्षित मातृत्व अंतर्गत ही सरकारी, गैर सरकारी आ चाहे निजी संघ संस्था में काम कर रहल महिला सबन के लड़कोरी होके से आगे आ चाहे बाद में कम्ती में 98 दिन तकले के तलब सहित के प्रसूति के छुट्टी देवे परे के लगायत के प्रावधान रहल बाटे। माकिर नेपाल के बहुते क्षेत्र, समुदाय आ भूगोल के महिला सबन अभी भी सुरक्षित मातृत्व के सेवा प्राप्त नहीं करे सकल। प्रदेश नंबर 2 में खास करके दलित लगायत के अल्पसंख्यक आ सीमांतकृत समाज के महिला सबन सुरक्षित मातृत्व सेवा सहज, सरल आ व्यवस्थित रूप में प्राप्त करे ना सकल बहुते अध्ययन सब देखौले बाटे। आज के कार्यक्रम में हमने प्रदेश नंबर 2 अंतर्गत सिराहा जिला स्थित नवराजपुर गाउँपालिका में सुरक्षित मातृत्व सेवा की अवस्था कैसन का बा कहल विषय में खास करके चर्चा करेम सन त प्रदेश नंबर 2 अंतर्गत के और भी जिला सब में दलित समाज के महिला सबन के सुरक्षित मातृत्व सेवा तक कैसन का पहुँच रहल बा कहल विषय के कार्यक्रम में प्रस्तुत करेम सन। पर्सा जिला जगन्नाथपुर गाउँपालिका वार्ड नंबर 3 में समता फाउन्डेशन मार्फत महिला स्वास्थ्य अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील बिन्दु देवी राम आपन समाज में रहल दलित महिला सबन के सुरक्षित मातृत्व संबंधी ज्ञान के बहुते अभाव रहल बतावेनी। अस्पताल गैला बाद खर्चा होके के सोच के कारण घर में ही लड़कोरी करावे के संख्या अभिनो बहुते बा। टोलको अनि 6 नम्बर वार्डको हामी त यताको बुहारी हो। यताको बुहारी चाहिँ आफ्नो टोल छिमेकमा हेर्न जान्छ, तर फिल्ड घुम्न अहिले मिल्दैन हामीहरूको उतातिर।
शिशुको बेलामा हामीहरू त बच्चालाई पटक पटक दुध खुवाउनु पर्छ। सर यताको महिलाहरू त नपढेको महिला, हामीहरू दलित जातिको त यति महिला औँठा छाप्छ, त्यसलाई थाहै छैन जे अस्पतालमा के आइरन छ कि मिल्छ कि मिल्दैन। अनि जाँच गराउन त्यो के अरे महिला स्वयंसेवकहरू आउँछ, त्यो बेला जान्छ, नआएपछि त्यो त जाँदैन, त्यसले थाहै छैन अस्पतालमा के औषधि पाउँछ कि पाउँदैन, सुई लिनुपर्छ कि आइरन छ कि खर्दाखेरि कौन चाहिँ यो त अस्पतालको औषधि नखाने रे। अस्पतालको औषधि खाएपछि हामीहरूको बोलु कमजोरी हुन्छ, डङ्कन जाने, हस्पिटल जाने। तर त यताहरूको त घरैमा सुत्केरी हुन्छ। महिलाहरू धेरै यहाँ आइमाई के भन्छ रे अस्पताल नजाने रे बोल, अस्पताल गएपछि पैसा लाग्छ, घरैमा बच्चा हुन्छ बोल। यस्तो प्रभाव त हामीहरू पर आएको छ सर। मेरो बच्चा त उल्टो थियो अनि जेठो छोरा, अनि यताको मान्छे महिलाहरू भनिरहेछ जे उल्टो छ त क्या हो, घरैमा यो घरै भित्र हुन्छ बच्चा, अस्पतालमा जाने। मेरो हालत यति बिग्रेको थियो सर, यति बिग्रेको थियो। अनि 2 दिन म त दर्दभरि चिलाइरहेछु। त्यो मेरो यस्तो हालत खराब भयो कि म डङ्कन गयो त मेरो बच्चा घाम्दा खाइसकेको थियो पेटैमा, मेरो बच्चा घाम्दा खाइसकेको थियो पेटमा। अनि त्यहाँको डाक्टरले मेरो सासू ससुरसँग धेरै गाली गर्यो, कस्तो मान्छे छ यो घरमा बस्दै बस्दै यसलाई कति खराब गरेको छ, बच्चा घाम्दा खाइसकेको छ, बच्चा बाँच्दैन भनिरहेछ, बच्चा पेटमा मरिसकेको छ। अब सबैजना चिलाइरहेछ, भन्छ कि अपरेसन गर। अपरेसन गरेपछि बच्चालाई 2 दिन पछि होसमा आएको थियो मेरो छोरा। अब सिकाउने मान्छे यहाँ थिएन। अब म त 1-2 जना गर्भवती थियो महिला, मैले भन्यो अस्पताल जाऊ, तिमी महिनामा चेकअप गराओ, अनि औषधि त्यहाँ पाइन्छ फ्रीमा, औषधि पनि खाऊ। त 3 जना महिला जान्छ अस्पताल। त्यस्तो महिला थिएन आइमाईलाई सम्झाउनको लागि। बिन्दु देवी रामकेला खान महोत्तरी जिला रामगोपालपुर नगरपालिका वार्ड नंबर 9 में समता फाउंडेशन मार्फत सद्भावना दूत तथा स्थानीय दलित महिला समाज के विकास के अध्यक्ष के रूप में काम कर रहल राजदुलारी पासवान भी आपन समाज में सुरक्षित मातृत्व के अवस्था बहुतै कमजोर रहल बतावेनी। हाम्रो समुदायमा दलित महिला कुनै पढे लेखेको छैन हैन, शिक्षा छैन। त्यही भएर कसैलाई छ भने हाम्रो यहाँ कतै जाँदा कामधाम गर्न हैन, एक गाउँमा भेदभाव समाजमा हैन, भेदभाव धेरै गर्नुहुन्छ। अर्को कुरा यहाँ दलित महिला हैन, अब त सबैको कुन यस्तो छैन, कुनै यहाँ दलित महिला कुनै स्कुलमा गएर र कुनै अफिसमा गएर हेर्नु, यस्तो कुनै महिला छैन हाम्रो दलित कि उहाँ कुनै जब गर्नुहुन्छ हैन। अनि कुनै टिमको काम पनि गर्न जाँदा खोज्दा कि म गर्छु भनेर उहाँ जाँदा बित्तिकै ठुल्ठुलो मान्छेहरूले उहाँ भेदभाव गर्नुहुन्छ हैन। अर्को कुरा अब बेरोजगार भएर सबै दलित महिलाहरूले बसिरहेछ हैन। यो कोरोना भाइरसमा अब खानेकुरा केही छैन, कसैको बुढाले पनि भेदभाव गरिरहेछ, कामधाम गर्दैन भनेर गाली पिट धेरै यस्तो समस्याहरू हाम्रो यो समुदायमा। गर्भवती हुँदा बित्तिकै टाइममा खानासाना खानुपर्छ हैन, सरसफाइ भएर बस्नुपर्छ र त्यस्तो अवस्था भयो भनेमा प्रत्येक महिनामा स्वास्थ्य चौकीमा गएर एक्सरे गराउनुपर्छ, नानी पाउने बेलामा स्वास्थ्य चौकीमा जानुपर्छ। यस्तो जनचेतनाहरू हामी पनि दिँदैछु आफ्नो छिमेकीमा। यसो छ कसैको घरमा त्यो हाम्रो दलितमा त सबैले लग्दिन, कतै कस्तो गार्जियनले पनि भन्छ पैसा छैन कहाँ जाने, हामी पहिलो घरमै पाउँदै थियो हामीहरू हैन। आइमाई जेठ नागरिकहरूले भनिरहेछ कि पहिले हामी घरमै पाउँदै थियो, अब तिमीहरू हस्पिटल जाने यसो भनिरहेछ। तर हामी जस्तो महिलाहरू पनि छ अरूहरू, अनि तिनीहरूले सबैजना मिलेर हैन त स्वास्थ्य जानै पर्छ, वहाँ गएर पाउनु भनेर हामीहरू भन्दैछु। आदरणीय श्रोता, हमनी के समाज में विद्यमान असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण के प्रयास भी हवे कार्यक्रम सिनुरिया भोर। ई कार्यक्रम राउर अपन कार्यक्रम भइला से राउर सक्रिय सहभागिता के हमनी के अपेक्षा करेनी सन। कार्यक्रम सुनके रउआ हमनी के प्रतिक्रिया दे सकतानी। एकरा खातिर पत्र भेजे के ठेकाना कार्यक्रम के अंत में हमनी रउआ के उपलब्ध कराम सन। श्रोताबिन्द, कार्यक्रम सिनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में भोरुकुआ FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेस
89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज से सुन सकतानी। श्रोताबिन्द आजु के सिनुरिया भोर के ए अंक में हमने के प्रदेश नंबर 2 स्थित सिराहा जिला नवराजपुर गाउँपालिका के प्रतिनिधि स्थानीय तह के रूप में लेके नवराजपुर के सुरक्षित मातृत्व कार्यक्रम के संचालन, समस्या आ चुनौती सबके विषय में बातचीत करेमसन। जे अनुसार नवराजपुर गाउँपालिका के वार्ड नंबर 3 में समता फाउन्डेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में काम कर रहल ललिता कुमारी राम के राउर गांव में सुरक्षित मातृत्व के अवस्था कैसन का बा कह के पूछले रहनी। निश्चित रूप में जना महिला सब कतो एक जगह बैठ के जकरा जानकारी रहे छै ओ से जानकारी द सकैया, जे मूर्ख महिला सब नहीं जुटे है तकरा, और जे पढ़ल लिखल है तकरो जानकारी है। जानकारी गाँव समुदाय में जानकारी देवे एकरो के महिला सब जाए बच्चा जन्मे वाला हॉस्पिटल रहे छै तत जाए बच्चा जन्मावे ला, आ जे गर्भवती है तकरा आयरन चकियर के खाए के है से स्वास्थ्य चौकी जाए है जचवे ला। कोई जकरा जानकारी कोई कहला धो हॉस्पिटल कैला जाब बोलो सर घरे में भजा है, कोई नहीं गयाल, और जकरा बुझे है से हॉस्पिटल जाए तो निमन है छै कह के बच्चा जन्मे ला सजिलो पड़े है ते के लागि जाए। सिराहा जिला गोलबजार नगरपालिका वार्ड नंबर 3 के महिला अधिकार कर्मी शान्ति पासवान कोरोना संक्रमण के बाद मातृ शिशु आ लैकन के देखभाल में बहुते चुनौती बढ़ल बतावेनी। हुन त सर अब सन्तोषजनक अवस्था कसरी भनौँ सर, अब सरकारले त जे नीति नियम ल्याएको छ सर त्यो केही न केही रूपमा त लाग्यो गरेको छ, नगरेको त भन्न पनि मिल्दैन, गरेको छ। तर रह्यो भनेदेखि सर यो अहिले जुन बर्थिङ सेन्टरहरूमा छ नि सर, जस्तो कि सर यो बर्थिङ सेन्टरहरूमा नि अब गर्भवती महिलाहरू चाहिँ अब सरकारले त त्यो 500 रुपियाँको सुविधा त दिएछ सर, तर त्यो 500 रुपियाँ घुराइ फिराइ फेरि सरकारले आफैले नै राख्छ कि यता खर्चा खर्चा भनेर। अब त्यहीभित्र सुडिनीहरू सरसफाई गर्ने महिलाहरू हुनुहुन्छ त्योहरूले नै फिर्ता लिन्छ सर। त्यसमा पनि अहिले जुन पौष्टिक आहारको कुरा गर्दा सर, हामीले पौष्टिक आहारको कुरा गर्दा सर अब केही रूपमा अब यसमा पनि अहिले कोभिडले गर्दा पनि झन् अहिले अरू बेला भन्दा पनि अहिले जर्जर अवस्थामा छ सर, किनभनेदेखि महिलाहरूले राम्रोसँग खानु पाएको छैन, सरसफाइलाई पनि त्यसरी ध्यान दिएको छैन। प्रजनन स्वास्थ्यको कुरा गर्दा सर अब अहिले गर्भवती महिलाहरूले अहिले एकदम काम गर्न पर्ने दोहोरो भूमिका भयो सर। यता श्रीमानकोलाई काम नलाग्ने, अब महिलाहरू अब भारीजीको हुँदै पनि अब काममा लाग्ने, काममा जाने सब पीडा उहाँहरूलाई भयो। अब भोलिको दिनमा सर अब मैले बुझे अनुसार गर्भमा रहेर अन्य 3rd डिग्री 2nd डिग्रीको पाठेघर खसेको हुन्छ। समग्र मधेसको कुरा गर्दैछु, समग्र प्रदेशको कुरा गर्दैछु सर। अब गाडीको सुविधा छैन, अब श्रीमानहरूले लगी नदिने, अब धेरै जस्तोको त बाइक छ, बाइकमा जान्छ, साइकलमा अब त्यस्तो अवस्थामा चढ्दा साइकलमा चढेर पनि जान गाह्रै हुन्छ। अल्छी लागेर सर, अल्छी भन्दा पनि सर त्यहाँ त्यति हेलचेक्राइ गर्छ, राम्रोसँग जाँच गर्दैन, छोयो भने जिउमा सर्छ, कोभिड सर्छ भनेर झन् एकजनाले नजानु, अब त्यो ठाउँमा गएपछि चेक गर्दैन, त्यो भन्दा यति टाढा किन जानु भनेर चाहिँ त्यसरी हुन्छ सर। उच्च गरीबी आ अशिक्षा से पीड़ित हो रहल दलित महिला सबन के सुरक्षित मातृत्व के लेके सिराहा जिला के नवराजपुर गाउँपालिका विशेष कार्यक्रम संचालन करे बाकिना ए विषय में आधारित होके हमने के नवराजपुर गाउँपालिका के स्वास्थ्य शाखा प्रमुख डोरी के कामती के साथे बातचीत कैले रहने सुनल जाऊ उ बत कही। तराई मधेसका जिल्लाहरूमा अझै पनि मातृ शिशु मृत्यु दर अझै बढी देखिन्छ अन्य जिल्लाको तुलनामा। सुरक्षित मातृत्व को लागि तपाईहरुको गाउँपालिकाले कसरी काम गरिरहेको छ, के छ मलाई अलिकति बताइदिनु न। नवराजपुर गाउँपालिकामा अब 3वटा स्वास्थ्य संस्था छन्, 5वटा वडा मध्ये। त्यसमध्ये अब वडा नम्बर 4 मा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्र छन्, त्यहाँ बर्थिङ सेन्टर लागू छ। र त्यसमा खास गरेर बर्थिङ सेन्टरमा त अब चाहिँ आमा सुरक्षा कार्यक्रम पूर्ण रूपमा त्यहाँ भइरहेछ, सञ्चालन भइरहेछ। र 2टा संस्थामा स्वास्थ्य चौकी वार्ड नम्बर 3 र वार्ड नम्बर 1 मा छन् हैन। त्यहाँ अब खास गरेर गर्भवती महिलाहरूको त्यस पछाडि प्रसुति त्यहाँ हुँदैन, त्यस पछाडि अब सुत्केरी महिला
महिलाहरूको अब जाँच पडताल हुन्छ र त्यसै गरी बच्चाहरूको अब 2 ठाउँमा 3 स्वास्थ्य संस्थामा जाँच पडताल र जुन औषधिहरू आवश्यक हुन्छ त्यो हिसाबमा उपचारहरू गरिन्छ। तपाईको विशेष गरी यो अल्पसंख्यक तथा सीमान्तकृत र दलित समुदायका महिलाहरू सुरक्षित मातृत्व कार्यक्रमको लागि जुन एउटा चक्र छ भनेको गर्भधारणदेखि लिएर गर्भ जाँच, त्यसभन्दा पछाडि सुरक्षित रूपमा बच्चा जन्माउनु अनि बच्चाको स्याहार, यी सबै प्रक्रियामा यो समुदायको उपस्थिति अलिक कम छ, उनीहरूको स्वास्थ्य संस्थामा पहुँच कम छ भनेर भनिन्छ। यस्तो खास समुदाय जो अझै पनि स्वास्थ्य सेवाको पहुँचमा आएको छैन, विभिन्न कारणले गर्दा उसँग जनचेतनाको पनि अभाव छ, यस्तो समुदायलाई समेट्नको लागि तपाईहरुले विशेष केही कार्यक्रमहरू गर्नु भएको छ? हजुर, अब त्यसको लागि खास विशेष कार्यक्रम छैन। त्यही पनि अब जस्तै अब समुदायमा उनीहरू अलगै छैनन् हैन, समुदायमा पनि उनीहरू अरू जातसँग पनि छन् हैन। जस्तै अब यहाँ मुसहर सदाय बस्ती छन्, सदाय बस्ती पनि हाम्रो यादवको बस्तीहरू सँगसँगै छन्। त्यस पछाडि अब कहीँ कहीँ जस्तै मुसलमानहरू छन्, त्यो पनि यादवको बस्तीहरू सँगसँगै छन्, अरू जातको सँगसँगै छन्। उनीहरूको यसो हेर्दाखेरि पहिलेको भन्दा वास्तविक अलिकता पहुँच आउने भएको छ हैन, तर त्यसमा खास कुनै विशेष किसिमको क्रियाकलाप गरिएको छैन। जस्तै अब अरू जातको जुन जातहरूको मान्छेहरू यहाँ सेवा लिन आइरहेको छ नि, त्यही हिसाबमा उनीहरू पनि देखासेखी गरेर आउँदैछन् हैन। तर उनीहरू जस्तै अब अलिकता माथिल्लो जात भन्दा पनि अब अलिकता यो दलित बस्तीका मान्छेहरू अलिकता यहाँ सेवा लिन कम नै आउँदैछन्। उनीहरू त्यो सेवा लिन कम आउनुको कारण के तपाईहरुले केही सोच्नु भएको छ? किन उनीहरू कम लिन आउँछन् सेवा? सर यस्तो छ कि अब यसमा खास गरेर उनीहरूको नै अब जस्तै अब डेलिभरीको कुरा हैन, आफै भइहाल्छ। त्यो हिसाबमा अस्पतालमा गएपछि त उनीहरू खास के औषधि उपचार गर्दैन। अब डेलिभरीको बेलामा मात्रै, अब डेलिभरी पछाडि हामी जुन औषधिहरू दिन्छौँ त्यो मात्रै त्यसरी बन्द रहेछ कि। तर वास्तविक जुन अब सुत्केरी हुँदाखेरि त हामीले सुरुमा त हेरविचार मात्रै गर्ने हो। सुत्केरीको बेलामा हामीले मात्रै त्यस पछाडि स्याहारहरू गर्नुपर्ने। सुत्केरी भइसकेपछि हामीले अब त्यो जस्तै अब भिटामिन ए, आइरन चकेहरू दिने हो। त उनीहरूको विचारमा के हुन्छ भने स्वास्थ्य संस्थामा जाने बित्तिकै बच्चा भइहाल्नु पर्ने, तुरन्तै बच्चा भइहाल्नु, त्यसरी सोचाइ हुन्छ। त्यो हिसाबमा पनि अब त्यहाँ गएपछि पनि अब कतिपय केसहरू के हुँदो रहेछ भने गाउँतिर अब जस्तै सीएस गरेका केसहरू आउँदो रहेछ। त्यस्तो व्यक्तिहरू अब यहाँ आइसकेपछि स्वास्थ्य संस्थामा त अब देहात एरियामा छ, यस्तो अवस्थामा के हुन्छ भने अब उनले त रेफर नै गर्नुपर्ने हुन्छ। अनि एउटा केसले रेफर गरिदियो भने ठुलो हस्पिटलमा, अनि सबै केसलाई यहाँबाट पठाइदिँदो रहेछ। अनि किन जाने त्यो हिसाब पनि सोचाइ हुँदो रहेछ। यो विषयमा त अब तपाईँ पालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ, तपाईहरुले सचेतनामूलक कार्यक्रम गर्नु पर्यो, यसको लागि बजेट छुट्याउनु पर्यो, कुरो यो हो भनेर समुदायमा बुझाउनु पर्यो, महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत पनि उहाँहरूलाई सचेतना विकास गराउनु पर्यो। अब यसतर्फ तपाईहरुले केही सोच्नु भएको छैन? गत साल त थिएन हैन, त यसपालि हुन्छ। हामी अब यो नयाँ बजेटमा हामी यो कार्यक्रमहरू राख्छौँ। मेन अब खास गरी जुन दलितहरू छ, पिसिएको वर्गहरू छ, मुसलमान बस्ती छ, त्यस्तो बस्तीहरूमा लागू हुने गरी त्यो कम्तीमा अरू ठाउँ नभए पनि ती वडाहरूमा गएर स्वास्थ्य शिक्षा जस्ता कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। राख्छौँ यसपालि। हजुर, तपाईहरु त एउटा कर्मचारी हुनुहुन्छ, राष्ट्र सेवा कर्मचारी, तपाईहरुको दायित्व एउटा रह्यो। तर समुदायको वास्तविक समस्या सम्बोधन गर्ने अर्थात् त्यसको लागि नीति रणनीति बनाउने कार्य भनेको चाहिँ जनप्रतिनिधिहरूको हुन्छ। अब जनप्रतिनिधिहरू विशेष गरी विकास निर्माण यो कुराहरूमा बढी केन्द्रित भएको मधेस तराई अथवा समग्र देशमा पनि हामी पाउँछौँ। जस्तै मातृ शिशु हैन, किशोर किशोरीसँग सम्बन्धित मुद्दा होला, अरू सामाजिक मुद्दा र स्वास्थ्यका मुद्दाहरूमा जनप्रतिनिधिहरूको चासो चिन्ता यहाँले के पाउनु भएको छ? चासो त देखिन्छ सर। तपाईँ अलिकति त्यो बजेट बनाउने बेलामा योभन्दा पहिले पनि हामी लास्ट इयर प्रस्ताव त राखेको होइन। जस्तै अब प्रस्ताव राख्दाखेरि जस्तै एम्बुलेन्स हामी कहाँ यहाँ छ होइन, यातायात खर्च सरकारले दिने रहेको छ। अनि त्यसमा हामीले के भनेको छौँ भने थप जति एम्बुलेन्सको जति अब यहाँ भाडा लाग्छ नि, जापाबाट यसरी भइदियो भने जति अब होम डेलिभरी हुन्छ सबै यहाँ आउँथ्यो। त्यो प्रस्ताव हामीले राखेका छौँ। त्यस पछाडि सुत्केरी महिलाहरूलाई अब कम्तीमा उसलाई चाहिने जस्तै केही न केही घिउ भयो, त्यस पछाडि अन्डा भयो, हर्लिक्स जस्ता यस्ता कुराहरू पनि हामी राखेका छौँ। अनि गत साल त्यो कुराहरू राखेको त पास हुन सकेन सर।
उहाँ के रनिया सिराहा जिला नवराजपुर गाउँपालिका के स्वास्थ्य शाखा प्रमुख डोड़ी के कामती स्वास्थ्य शाखा प्रमुख कामती जनप्रतिनिधि सभन के जोड़ पूर्वाधार निर्माण में ही बहुते होकल करे के और क्षेत्र के कम प्राथमिकता मिलल करे के बतौला बाद हमने के नवराजपुर गाउँपालिका के अध्यक्ष विश्व मोहन प्रसाद यादव के साथे रउआ पूर्वाधार निर्माण में ही बेसी केन्द्रित होके शिक्षा स्वास्थ्य अल्पसंख्यक तथा सीमांतकृत समाज के सशक्तिकरण जैसन का काम में कम चाउ रखिने कहके पुछिले रहनेछन्। विशेष गरी जनप्रतिनिधिहरूको ध्यान चाहिँ विकास निर्माणमा बढी केन्द्रित छ। बाटो बनाउने होस्, नाला बनाउने होस्, अर्थात् सडक ढलान गर्ने होस्, जे होस्। तर यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा, त्यसै गरी अन्य जुन यो सामाजिक सरोकारका विषयहरूमा चाहिँ जनप्रतिनिधिहरूको त्यति ध्यान जान सकेको छैन भनिन्छ। नवराजपुरको हकमा के छ? यहाँहरूले कसरी काम गरिरहनु भएको छ? यहाँ चाहिँ नै हाम्रो यस्तो छ, विकासको जुन काम छ त्यो त निरन्तर छ नै। हामीले यता तपाईँको यो शिक्षा, पशु, कृषि, चारवटा सेक्टरलाई हामीले त्यतिकै ध्यान दिएको छौँ। चारवटा सेक्टरमा, जसमध्ये स्वास्थ्य र शिक्षालाई यस गाउँपालिकामा सबभन्दा बढी ध्यान दिएको छ। यो सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रम चाहिँ यहाँहरूले कसरी सञ्चालन गर्नु भएको छ? यो सुरक्षित मातृत्व कार्यक्रमलाई चाहिँ तपाईँहरूले कसरी सञ्चालन गर्नु भएको छ? कतिको महत्त्व दिनुभएको छ? यो शिशुमा चाहिँ हाम्रो गाउँपालिकामा तपाईँको भत्ताको व्यवस्था चाहिँ उहाँहरूले जुन सरकारबाट पाएको छ त्यो पाइरहेको छ। यसपालिदेखि हामीले पौष्टिक आहारको बच्चाहरूको लागि, गर्भवती महिला र 5 वर्ष मुनिको बच्चाहरूको लागि पौष्टिक आहारको रूपमा पनि हामीले यो लिटो यिनीहरू पनि वितरण गरिरहेका छौँ। दलित समुदायका महिलाहरू, अल्पसंख्यक तथा सीमान्तकृत महिलाहरू अझै पनि बच्चा जन्मनको लागि बर्थिङ सेन्टर वा स्वास्थ्य संस्थामा नजाने क्रम छ। यसको लागि गाउँपालिकाको तर्फबाट एम्बुलेन्स मात्रै फ्री गरिदियो भने, एम्बुलेन्समा लाग्ने भाडा मात्रै फ्री गरिदियो भने उनीहरू स्वास्थ्य संस्थासम्म जानलाई चाहिँ उनीहरूलाई उत्प्रेरणा मिल्थ्यो भनिन्छ। र त्यसै गरी सुत्केरी भइसकेपछि दिने उनीहरूलाई अलिकति सेवा सुविधाहरू बढाइदिने, गर्भवती भइसकेपछि सेवा सुविधाहरू बढाइदिने स्थिति बन्यो भने, स्वास्थ्यमा कार्यक्रम फोकस गर्यो भने जो महिला गर्भ जाँचको लागि होस् अथवा सुत्केरी हुनको लागि होस् स्वास्थ्य संस्थासम्म जाँदैन, उनीहरूलाई त एउटा उत्प्रेरणा मिल्थ्यो भनेर भनिन्छ। हाम्रो गाउँपालिकामा यो महिला स्वयंसेवकहरू जुन छ, प्रत्येक वार्डबाट हामीले कुन कुन घर परिवारमा महिला छ, सुत्केरी छ, तिनीहरूको डाटा पनि हामीले लिने गरेका छौँ। र प्राय 100मा अहिलेसम्म पनि तपाईँको 70% चाहिँ नै यो गर्भवतीको केसमा हाम्रो पिएचसीबाटै भइरहेछ। 70%, 30% जति तपाईँको जुन मान्छे छ त्यो तपाईँको अहिले तपाईँको यो गाउँपालिकाको पिएचसीमा नआएर बाहिर जाने पनि गरेका छ त्यो अपरेसनहरूको केसमा। मतलब मोटामोटी करिब हाम्रो गाउँपालिकामा चाहिँ 70% यो जनजाति, दलित यिनीहरूलाई हामीले चाहिँ पुरा सम्झेर महिला स्वयंसेवकलाई दिने खटाएर प्रत्येक वार्डमा त्यो चाहिँ हामीले गरिरहेका छौँ। तर त्यही हो, गाउँपालिकामा अहिले 70% जति गर्भवतीको सम्पर्कमा सबै भइरहेको छ। 30% चाहिँ गाउँपालिकादेखि बाहिर, जस्तै विराटनगर, जनकपुर, लाहान यस्तोमा चाहिँ अपरेसन थिएटर चाहिँ त्यति चाहिँ गइरहेको छ। सुत्केरी गराउन स्वास्थ्य संस्थामा आउने महिलालाई एम्बुलेन्समा लाग्ने शुल्क फ्री गाउँपालिकाले गरिदियो भने अझै स्वास्थ्य संस्थामा सुत्केरी गराउने क्रम चाहिँ बढ्छ, जो अझै पनि समेटिनु भएको छैन भनेर भनिन्छ। यसतर्फ के भन्नुहुन्छ यहाँ? हामीले त सकभर सम्झिरहेकै छौँ। अब जुन यो विशेष भत्ता, अब यसको चाहिँ यसपालि हामीले त्यो पनि अलिकति व्यवस्था गाउँपालिकाबाट अझ पहल गर्छौँ। जुन एम्बुलेन्सको कुरा गर्नुभयो, एम्बुलेन्स हाम्रो गाउँपालिकाको लागि निःशुल्कै छ, गाउँपालिकाभित्रको लागि। उहाँ के रनिया सिराहा जिला स्थित नवराजपुर गाउँपालिका के अध्यक्ष विश्व मोहन प्रसाद यादव। श्रोताबिन्द, नयाँ संविधान 2072 के निर्माण राज्य पुनर्संरचना पश्चात स्वास्थ्य सम्बद्ध नीति निर्माण कार्यान्वयन के अधिकार स्थानीय तह के मिलल बा। माकिर हरेक जिला में रहल जनस्वास्थ्य तथा स्वास्थ्य कार्यालय स्थानीय तह में सुपरिवेक्षण परामर्श अनुगमन कर सके के प्रावधान बा। सिराहा जिला में दलित महिला सबन के यौन तथा प्रजनन स्वास्थ्य व सुरक्षित मातृत्व के अवस्था कमजोर रहल अवस्था में जिला स्वास्थ्य कार्यालय का कर रहल बा कहल विषय में संगतिया ईश्वर दाहाल सिराहा जिला स्वास्थ्य कार्यालय के सुरक्षित मातृत्व के फोकल पर्सन तेज कुमारी श्रेष्ठ के साथे बातचीत कैले रहने। सुनल जाओ ऊ बातचीत। सिराहा जिल्लामा सुरक्षित
मातृत्व कार्यक्रम यहाँले कसरी सञ्चालन गर्नु भएको छ? पहिलो कुरा, विशेष गरी दलित, अल्पसंख्यक, सीमान्तकृत र पछाडि परेका वा पारिएका समुदायका महिलाहरूको स्वास्थ्य संस्थासम्मको उपस्थिति पनि कम छ, पहुँच पनि कम छ। उहाँहरूमा सचेतना अभावले गर्दा नियमित गर्भ जाँच गर्ने कुरा, अनि सुत्केरी हुनको लागि स्वास्थ्य संस्थामा जाने कुरा, पोषणयुक्त खाना खानेदेखि लिएर यो सबै पक्षहरूमा तथ्याङ्कले पनि उहाँहरूको वर्ग समुदाय अझै पछाडि देखिनुहुन्छ। यस्ता वर्ग समुदायलाई केन्द्रित गरेर जिल्लाको मातृ शिशु सुरक्षित मातृ शिशु कार्यक्रम अगाडि बढेको छ कि छैन? अहिले चाहिँ कस्तो छ भने यो विगत कार्यक्रमहरू संहितामा गएपछि पालिकाहरूमा गइरहेको हाम्रो सबै कार्यक्रम, आमा सुरक्षा कार्यक्रमको बजेटदेखि लिएर यो सबै कुरा पालिकामा गर्छ। हामीले चाहिँ कोअर्डिनेसन गर्ने काम पाटो मात्रै हेरेछौँ अहिले सर, होइन? जिल्लाले चाहिँ कोअर्डिनेसन गर्ने पाटो हाम्रो विभिन्न जिल्लाभरिमा जम्मा 23वटा बटन सेन्टरहरू छन्, जुनमा चाहिँ हाम्रो एसडिएफ ट्रेनिङ लिएको म्यान पावरहरू छन्। र अहिले विगतमा चाहिँ फेरि यो समायोजनले गर्दा धेरै ठाउँमा 8-10वटा ठाउँमा चाहिँ एसडिएहरू नभएकोले गर्दा अहिले हाम्रो त्यता सेवा पनि अलिकति अवरुद्ध चाहिँ छ। पोषणको कार्यक्रमको उसमा चाहिँ अब 2-4वटा पालिकाहरूले चाहिँ फलफुलहरू वितरण गर्ने, गर्भवतीहरूलाई अण्डाहरू दिने कार्यक्रम जस्तो निर्चयले गरिरहेछ। अरू पालिकाले पनि त्यस्तो हाम्रो जानकारी अहिले आएको चाहिँ निर्चयले गरेछ। अरू 1-2वटा पालिकाले पनि गरेछ। त्यस्तो प्रत्यक्ष हामीले चाहिँ ग्रासरुट लेभलमा अहिले जिल्लाले कार्यक्रम चाहिँ लगेको जिल्लाले कार्यक्रमहरू कार्यान्वयन गर्न नसके पनि अनुगमन गर्न सक्छ। जिल्लाले प्रत्यक्ष रूपमा कार्यक्रमहरू कार्यान्वयन गर्न नसके पनि स्थानीय ग्रासरुटमा गर्न नसके पनि अनुगमन गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ, सुझाव दिन सक्छ। त्यसरी हेर्दाखेरि जुन यो दलित समुदायका महिलाहरू, अल्पसंख्यक तथा सीमान्तकृत समुदायका महिलाहरू अझै पनि यो स्वास्थ्य सम्बद्ध सेवा सुविधामा उहाँहरूको पहुँच पुगेको छैन। प्रजनन तथा यौन स्वास्थ्यको विषयमा उहाँहरूको त्यो हामीले तथ्याङ्कमा हेर्ने हो भने एकदमै कमजोर अवस्था छ। विभिन्न सूचकहरूलाई हेर्ने हो भने यसको लागि चाहिँ तपाईँहरूले स्थानीय तहहरूलाई झकझक्याउन सक्नुहुन्छ। तपाईँहरूले यो वर्गको लागि विशेष फोकसको कार्यक्रमहरू राख्नु पर्यो, शिशु सम्बद्ध कार्यक्रमहरूमा चाहिँ बढी जोड दिनु पर्यो भन्न सक्नुहुन्छ। यसतर्फ तपाईँले काम गर्नुभएको छैन? यसमा हाम्रो केन्द्रले चाहिँ बजेट चाहिँ राखेको सर, रोभिङ एनएम भनेर जुन सीमान्तकृत पालिकाहरूमा, सबै पालिकामा त छैन, 2-4वटा पालिकामा चाहिँ सीमान्तकृत जुन पछिडिएका वर्गहरूको समुदाय छन् नि, त्यही समुदायबाट हामीले नर्सिङ स्टाफहरूलाई भर्ना गरेर त्यो नर्सिङ स्टाफले चाहिँ त्यही समुदायमा बसेर सेवा दिनुपर्ने हो। तर यो वर्षमा चाहिँ अब विभिन्न पालिकाहरूमा बुझ्दा, जस्तै लगानमा हामीले बुझ्दाखेरि चाहिँ उहाँहरूले अब विभिन्न कारणहरूले गर्दा, आन्तरिक उसले गर्दाखेरि हामीले त्यो मान्छे नै राख्न पाएनौँ भन्ने अस्ति हाम्रो एउटा गोष्ठी हुँदा, हाम्रो समीक्षा हुँदाखेरि यो कुराहरू आएको थियो, होइन त? कार्यक्रम अहिले चाहिँ विभिन्न पालिकामै गएकोले गर्दाखेरि हामीले चाहिँ भनिरहेछौँ अब गोष्ठीमा पनि त्यो चाहिँ एनएम राख्नुपर्ने हो, नर्सिङ स्टाफ राखेर त्यो सीमान्तकृत एरियामै बसेको सीमान्तकृत स्टाफ नै, पिछडिएकै वर्गको स्टाफलाई नै हामीले त्यही नर्सिङ स्टाफलाई नै प्रायोरिटी दिएर भर्ना गरेर उहाँबाट नै सेवा त्यही वार्डमा त्यही पालिकामा बसेर सेवा दिनुपर्ने तरिका चाहिँ छ। तर त्यो चाहिँ हुन सकेन सर यो जिल्लामा, यसपालि चाहिँ भर्ना गर्नै सकेन पालिकाहरूले। यसरी हेर्दा पछाडि परेको सीमान्तकृत समुदायका महिलाहरू अझै पनि यो प्रजनन तथा यौन स्वास्थ्यको मूलधारमा आउन नसक्नु अर्थात् यो उहाँहरूलाई समेट्न अझै पनि कठिन हुनुको पछाडिका कारणहरू चाहिँ यहाँले के देख्नु भएको छ? त्यो चाहिँ अब अलिकति जनचेतनाको पनि कमी हो सर, होइन? अलिकति आर्थिकको पाटोहरू पनि आउँछ। अब जचाउन आउनको लागि अब दिनभरि आउनुपर्ने हुन्छ, उनीहरूको अब पारिश्रमिकहरू पनि उयो हुन्न, होइन? विशेष गरी अलिकति आर्थिकको बाटो, जनचेतनाकै कमी, त्यो पनि त्यस्तो पनि छ। उहाँ के रनिहा सिराहा जिला स्वास्थ्य कार्यालय में काम कर रहल सुरक्षित मातृत्व कार्यक्रम के फोकल पर्सन तेज कुमारी श्रेष्ठ। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ट्ज, सिराहा जिला में रेडियो सरेहा 88.8 मेगाहर्ट्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ट्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ट्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ट्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ट्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ट्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ट्ज से सुन सकतानी। श्रोताबिन्द, आज के कार्यक्रम में हमने प्रदेश नंबर 2 में आज सुरक्षित मातृत्व के विषय में चर्चा कैने सन। सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत बात हमने के विद्युतीय पत्र में लिखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com रहल बा। यही तरह रउआ हमने के 0151 16 76 3 में भी सीधा फोन संपर्क कर सकतानी।
एकरा साथै समता फाउन्डेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, सुषमा कर्ण आ ईश्वर दहाल के साथे हम बिमला गुप्ता भी आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।